cerita dulu tadi sama mama ya. Baby mana lah? Baby. Namaste Dorle, welcome back to my channel or welcome to my channel. If you are new here, then it's me Ankita Magar. And so today I am in Kathmandu. And Dorle, I'm going to tell you what I'm going to do. I'm going to tell you what I'm going to do. यो भन्दा अगाडिको भ्लगमा अनि त्यहाँपछि म चाहिँ अचानक यहाँ आएँ, काठमाडौँ आएँ, किन आएँ भन्दाखेरि चाहिँ त्यो पछि पछि थाहा हुनुहुन्छ होइन. अहिले चाहिँ म भन्दिनँ, हेर्दै जानु होला मेरो भ्लग. अनि त्यसपछि आज चाहिँ म रुममै छु, कोठामै यहीँ फुपूको घरमा छु आज चाहिँ म. अनि सो अनि हाम्रो घर चाहिँ अलिक पर छ हाम्रो रुम. अनि अहिले चाहिँ आज म के गर्छु होइन, दिनमा आज अलिक रुमहरू मिलाउनु पर्ने छ. अनि त्यसपछि हेरेर जानु होला मेरो भिडियो कस्तो हुन्छ, इन्स्टाम हेर्नु होला होइन, अनि मलाई सपोर्ट गरिदिनु होला, किप वाचिङ है. त्यही हो. अनि सो अनि आज चाहिँ म यहाँ रुममा छु दिदीकोमा. अनि म चाहिँ आज के गर्छु भनेर हजुरहरूले हेर्नु होला है त. अनि हाम्रो यहाँ को के गर्दैछ. बाई हाई भन एलेक्स, हाई भन किन ल्या नि त, हेर न ट्याप चलाएर पुरा बिजी छ. अनि अहिले चाहिँ यहाँ हाम्रो दिदी र मम्मी हुनुहुन्छ खाना पकाउने. हाई दिदी. अहिले चाहिँ यहाँ खाना बनाउनु हुँदैछ दिदीले, तर म बनाउँछु, म बनाउँछु है दिदी खाना. तर सुँगुरको मासु मम्मी गएको व्रत हो, खानुहुन्न दिदी लजाइराख्नु भएको छ यहाँ. अनि हाम्रो चाहिँ यहाँ साग पनि पकाउने हो, ए साग पनि पकाउने. अनि सागको लागि त मैले लसुन त यसरी गरेँ त, होइन ए मासुमा लास भाइ चाहिँ हो, अनि आमाको ठुलो भाइ पनि छ, बताउनु हुन्न होला. तल पानी अवश्य के अरे, तँ मैले त गाइडेन हुँदाखेरि त उयो के अरे घुमाउन लागेको भ्लग पनि देखिसकेको छ नि त. अभिषेक ढोका होला त, यहाँ छ अर्को भाइ. हाई भन हाई मेरो ब्लगमा. के उयो निन्द्राबाट निन्द्रा लाग्दाखेरि हय हय भने जस्तो गर्छ त नि. दुईजना दिदीको छोराहरू बताउनुहुन्न यत्रो यत्रो ढोका नलगाऊ. म बनाउँछु अब प्याज खै प्याज लाउनुभयो माथिको त अलिक अलिक यता यता माथि माथि गर्दै गर्दै जाउँ. कपालले केही देखेको छैन.
गाइज अब चाहिँ हामी सामान लिनलाई हिँडेको दिदी म मम्मी अनि भाइ फेरि बिचार ठुस परेर बसिरहेको त्यहाँ अब चाहिँ हामी सामान लिन जाने हो सबै काम साम खानासाना खाएर हामीले भइसकेको यहाँ चाहिँ हाम्रो लिस्ट छ तर पुरै चाहिँ छैन आज मात्रै अब किन्दै जाऊँ के किनिन्छ अनि सौतै हो त मैले म्यासेज छोडिदिएको थिएँ म बाबालाई सो गरेको छोडिदिएको म्यासेज फेरि त रिसाएर आयो रिसाइस यो खालि यो चाहिँ रिसाउने काम हो यसको चाहिँ जहाँ जाँदाखेरि पनि जे गर्दाखेरि पनि हामी चाहिँ अब सामान किन्नको लागि गएको किनभने हामीले सबै सामान किनेको छैन नि त अलिकति मात्रै किनेछौँ अनि त्यही भएर सपिङ गर्न हामी हिँडेको बजारतिर निस्केको हामी अर्को भाइ चाहिँ माथि छ निस्केको छैन मेरो चाहिँ कपाल रातो धेरै यही अङ्कितले यति किन यति धेरै रातो कपाल गरेको कलर लगाएको भनेर भन्दै थियो के भयो ए मम्मीले त चस्मा ल्याएको भए हुन्थ्यो नि त तपाईँले त अनि चस्मा त तँ निस्केको क्या निस्केको त यही अङ्कितले नै बसेर उयो गरे हो के कस्तो टलक्क टल्केको हो भयो म चाहिँ अहिले साइम्बुतिर हो गाइज मैले भनेको थिइनँ नि त तपाईँहरूलाई कता छु कुन ठाउँमा बस्छु भनेर काठमाडौँको साइम्बुमा बस्छु साइम्बु भन्ने ठाउँतिर कस्तो टल्केको है यहाँबाट दामी हिरोनी दिदी एकदम मैले अग्लोवाला तपाईँले अग्लोवाला चप्पल लाउँदाखेरि पनि हेर्नु तपाईँ म भन्दा पनि बुन्डी देखिनुहुन्छ मेरो बुन हो नि त त्यही भएर ए ल्याइन त मैले त यो लुगा वहीँ छ घरमा पनि मैले लुगा ल्याएकै छैन मैले त अझै वहीँ छ आँगातिर मैले त हेरिनँ पनि केही छैन फेरि गइन्छ भयो मम्मी आउनुभएको बेलामा फेरि लिइदिनुहुन्छ यहाँ कार्पेट अनि त्यस पछाडि पर्दा लिन लागेको हेर्दैछौँ तर मान्छे चाहिँ हुनुहुन्न रहेछ कता हुनुहुन्छ हो त राम्रो छ है यो पनि राम्रो छ हो यो अङ्कित पर्दाहरू पनि राम्रो राम्रो छ पढा चाहिँ गाइज कुन राम्रो छ यतिमा हेर्नु मलाई चाहिँ यिनीहरू ठिकै लाग्यो सिम्पल है सिम्पल राम्रो गाइज हाम्रो यहाँ चेन्ज गरेर यहाँ आएको छौँ त्यहाँ चाहिँ एउटा मात्रै रुमलाई मिल्ने भयो अनि अर्को रुमलाई चाहिँ पुग्दैन भयो भन्नु भयो अनि त्यही भएर हामी चाहिँ यहाँ आएको कार्पेटहरू त यहाँ पनि रहेछ नि त कस्तो राम्रो राम्रो पर्दाहरू रुम यो त ठिकै त्यस्तो त्यस्तो खास छैन है यो चाहिँ अरू राम्रो छैन अहिलेको चाहिँ दामी थियो ऊ त राम्रो छ है ग्रे कलर सिम्पलै राम्रो के पर्दा त है कुन चाहिँ कस्तो पातलो छ दिदी उठ्यो ए त्यही भएर अलिक सस्तो रहेछ उयो यो तर पातलो छ यो के यो बेड हेर्न लगाएको फेरि अनि त्यहाँ चाहिँ उयो फिक्स भइसकेको तर अङ्कल हुनुहुन्न रहेछ अनि अहिलेसम्म जाने हामी यहाँ चाहिँ हामी बेड हेर्न लगाएको हामी चाहिँ यहाँ फेरि यहाँ सामान लिन लगाएको डाडु पुन्यु जग छान्नीहरू सबै लग्नुपर्छ
जुन कलर ग्रिन र पानी ल्याउन पनि त एउटा चाहियो नि त बिर कलरलाई अभी जब नर्मी कलरमा हुन्छ होइन यस्तो दुईटा लिनु त्यो राख्ने यो यो राख्ने अनि यो जुन हुँदा नि हुँदा यो त यस्तो चलाउने यस्तो खालको चलाउने होइन उदा खा क्या उता माथि छ नि होइन डाँडो त चाहियो नि त दाल चलाउनलाई डाँडो रोप्नु डाँडो यस्तो त नलिम होला यस्तो खालको तर यो चाहिँ सानो भयो क्या होइन त्यस्तो त होइन त्यही त हो त चाहिँ ठुलोमा तर यो कुक्रिक्क भयो क्या स्टिल जुस निकाल भाइ दाल दाल त हामीसँग छ दिदी यो त्यो पर्दैन त्यो पर्दैन हामीले चाहिँ यहाँ सामानहरू किनेर लैसक्यो यहाँ छ मेरो यति धेरै भागमा भाइको त्यहाँ छ बाल्टिङभित्र पनि अझै अनि त्यसपछि हामी बाहुन बाजे लोभी नरिसाउनु होला है फेरि बाहुन बाजे लोभी भनेपछि किनभने यो डाइलोकै छ नि त अनि त्यही भएर चाहिँ हामीले धेरै सामान किन्छ कि अझै किन्न बाँकी छ त्यहाँ अघिको अङ्कल आउनुभएको थिएन त्यो कार्पेट किन्ने ठाउँमा त्यहाँ फेरि जानुपर्नेछ अनि त्यस पछाडि के अरे अनि त्यस पछाडि त्यो पर्दाहरू किन्नलाई बेडहरू दिमाग चाहिँ लगाउँछ यसले हुन्छ यति बोक्ने बित्तिकै भारी हुन्छ यो हामीलाई चाहिँ यहाँ ए हामीलाई होइन मलाई चाहिँ बहुत भारी रहेछ यार यो के अरे बहुत भारी रहेछ सरी ल यति बोक्ने बित्तिकै त तेरो ज्यान घट्छ भाइ दुईजना चाहिँ हेर कति बिस्तारै बिस्तारै आइसकेको छन् अनि चाहिँ यहाँ सामान सेम्पूहरू यो राम्रो हुन्छ लाइफ बोय यस्तोमा लग्ने हो डिब्बामा है कता राखेँ यहीँ राखौँ अलि नहालु के छ सामानहरू सबै थोक हामी चाहिँ बाइकमा हिँडेको सामान पुऱ्याउनलाई भयो ल चल्दैको ठोकियो नि त स्कुटीमा सो गाइस अहिले चाहिँ हामी यहाँ घरमा आएको छौँ घरमा चाहिँ आयौँ तर चाबी चाहिँ ल्याउनै भुलेछौँ क्या भाइसँगै थियो नि त अनि त्यस पछाडि अनि भेनाले चाहिँ अघि हामी बाइकमा आएको थियौँ नि त अनि भेनाले चाहिँ चाबी लिन जानुभएको छ अनि भाइ र म यहाँ छौँ भाइ चाहिँ यहाँ खेलिरहेछ अनि हामी चाहिँ यहाँ पर्खिरहेछौँ किनभने चाबी त छैन हामीसँग त्यही भएर हामी चाहिँ यहीँ छौँ चाबी नभएर अनि हाम्रो चाहिँ दादा र भाउजू आउनुहुँदैछ वहीँ गाइडबाटै अनि त्यसपछि आएपछि चाहिँ अनि म चाहिँ जान्छु होइन जान्छु हेर्नु होला मेरो भिडियो यस्तै छ मैले किनभने म काठमाडौँ आउँदाखेरि त भनेको थिइनँ टमी टमी आइज बस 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 यहाँ के गर्दैन के आइज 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 बच्चा के गर्दैन सेतो कुकुरले केही गर्दैन न नभएको केही गर्दैन के गर्दैन बेबी भन न बेबी
त्यसले चियो त हेरिरहेछ कि त कुकुरले नजिक आउने बित्तिकै यसले भुकिहाल्छ यहाँ त्यस्तो टाइपको छ ओइ टमी आए हाय ओइ होइ भन न एलेक्स आए हाय ओइ होइ भन न सुगरे तिमीले या यसले के गर्दैछ अरे होइन कि यसले कसरी बसिरहेको छ अरे यो कसरी बसिरहेको छ अरे यो कसरी बसिरहेको छ यो भन न आँगन लाउ न ओइ आगर आगर यसले तर गर्छ भाइ है मेरो पद्दो बत्ती फेरि फेरि आँगन लाउ न ओइ टमी टमी त्यो एरोप्लेनको साउन्ड सुने हेर नि यो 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 इसने नहीं मारा इसको मारो इसको क्या करना है इस लड़के को क्या करना है इस लड़के को क्या करना है इसने हमारा बात नहीं माना अब इसको क्या करना है तुमको क्या करना है करना पड़ेगा हम लोग नहीं चटनी का फेरी तुमको मैं मारती हूँ यो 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 आगन आ तो कर दिन्छ भाइ यसले अहिले चाहिँ हामी निस्किनु लागेको यहाँ घरबाट भेनर म अनि भेनर म चाहिँ उहाँ दादाहरू आउनु भएको ए दादाहरूकोमा जानु लागेको मलाई पुऱ्याउन जानु लाग्नु भएको छ मेरो भेनरले हाई भनिदिनु ल ब्लग ब्लग बनाएको भिडियो बाहिर निस्किनु भेनर झन् भाइरल गरिदिउँ भनेको धुलो छ कि आमा म चाहिँ फाइनल्ली आइसकेको छु यहाँ मेरो दादा हुनुहुन्छ दादा अनि आज चाहिँ मैले अघि नै भन्छु नि त म दादा लिन आउनु भएको छ भनेर अनि त्यसपछि हामी चाहिँ कहाँ हो भनेर भइरहेको थियो कि अघि चाहिँ बाटो फुलेर अनि त्यसपछि दादा पनि ठिकै आउनुभएको छ यतिकै बिहा धेरै भारी भएर मैले बोक्न लगाएको अनि ए हो अनि म चाहिँ माइजूलाई भेट्न लागिरहेको छु मेरो भाइ हुनु न कहाँ जानुभयो कति राख्नुहुन्छ हो त्यसो भाइ अरू को को हुनुहुन्छ ए खोइ माथि यस्तो नाइ
रुममा त कोही पनि पो रहेन रहेछ नि त मतलब भाउजू भाइ पनि हुनुहुन्छ होला को को जानुभएको फाइनली हामी पनि आइसकेको छौँ अनि हाम्रो दादाले फेरि स्टार्ट गरिहाल्नुहुन्छ कि अनि नदेखाउँदै अनि त्यस पछाडि यहाँ चाहिँ घरमा चाहिँ कोही पनि हुनु रहेछ अहिले रुममा अब हामी दुईजना तिनजना भाइ अनि हामी अनि त्यस पछाडि त्यतिखेर हाम्रो ब्लग या हाम्रो भिडियो हेर्नु होला गाइज दिउँसम्म गाइज अहिले चाहिँ हामी यहाँ के अरे बफ मोमो खान आएको दादा ल्याउनु भएको बेस्ट मोमो छ अरे यहाँको आज म ट्राई गर्छु कस्तो रहेछ भनेर होइन वाउ चाख्दिउँ न त त उयो हालिदिउँ त अनि अझै हाम्रो के अरे ससेस पनि आउँदैछ हाम्रो मोमो खाँदै गरेर ससेस पनि आइसकेको छ यो पनि ट्राई गर्छु म कस्तो रहेछ तातो रहेछ तर तपाईँ पनि खानु ल दामी छ है वा बेस्ट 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 रहेछ यहाँको चाहिँ खानेकुरा भाइ खाइ भन भाइ चाहिँ लजा रहेछ ए डिस्टर्ब मत गर्ने का भाभी टुडे ए नहीं नहीं कसली कसले नेपाली बोल्छ होइन त्यसलाई ल ल ल जस्तो सुकै च्याम्पियन भने भए पनि जसले नेपाली बोल्छ नि अलिकति नेपाली बोल्छ नि त्यसलाई पनिसमेन्ट तर कस्तो पनिसमेन्ट होइन त्यतिखेर आफूले भन्नु पर्यो ल ल अब स्टार्ट भाभी क्या पका रही हो दिखाने का कैसा कैसा बना रही हो नहीं मेरा फोन क्या कर रही है मेरा फोन भैया आप के कोई तो बोलो कहीं तो मेरे फोन में लाइट है मुझे क्या पनिशमेंट देना चाहते हो आप लोग बताओ मैं वही करने के लिए तैयार हूँ नहीं भैया के भैया ने दे भैया तुम दो अभी अभी तुमको एक गाना गाना पड़ेगा अच्छा सा कौन सा वाला गाना हिंदी गाना एज योर वॉइस कैसा तुमको पसंद है वैसा गाओ वैसा ओके ओ गर्ल या भाग है भाग अहिले साथी मन ओ गर्ल तुम साथ हो ओ गर्ल तुम सजाए पाओ हेरे आपको डांस करने पड़ेगा क्योंकि मैंने गीत गाया और
आप डांस करो भाभी शुरू करो आपका डांस क्यों आपने बारम्बार नेपाली भाभी आपको पनिशमेंट क्या कहता है सजाए दे चुका हूँ मैं हाँ करो जल्दी सजा करो जल्दी क्योंकि ये पनिशमेंट है आपको करना ही पड़ेगा पनिशमेंट कौन सा आपका जो मन है क्या क्या मेरा दिल ये बचारे वहाँ ने नहीं किया है परिश्रम सजाए देना चाहती हो बारी इस भैया को भैया आप गीत भी गाओ और नाच भी जाओ जल्दी सावनको पानीले चिसो चिसो मौसम छ वाओ सातो जवानी आप दोनों कपल डांस करो एक एक गाने पे प्लीज ये मेरा व्यूअर्स के नचाते हैं भाभी भैया प्लीज उठ बस करो नहीं तो तुम दोनों आप दोनों क्या ओहो आज ल अब हामी मगर ल के हो यो दादा ल मगर भाषा बोल्ने ल भाउजू ल तपाईँ पनि बोल्नु न ल कुला नुङ्नी कुला नुङ्नी इम्पटी नुङ्नी माले हिले भनेको के छ अनि माले छैन